हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं रेणु दाहाललाई। भरतपुर महानगरपालिकाका मेयर प्रमुख रेणु दाहाल माओवादी केन्द्रको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। लामो समयदेखि राजनीतिमा उहाँ क्रियाशील हुँदाहुँदै पनि उहाँको भरतपुर महानगरपालिकाको पहिलोपटक मेयर हुँदा होस् या अहिले मेयरको उम्मेदवार बन्दै गर्दा होस्, उहाँमाथि आरोप लाग्यो बुबा पुष्पकमल दाहाल प्रचण्डको पुत्री मोहका कारण भरतपुर माओवादीले आफ्ना लागि इज्जतको सवाल बनायो। पुष्पकमल दाहाल प्रचण्डले आफ्नो परिवारका सदस्यहरूलाई माओवादी केन्द्रको केन्द्रीय समिति या अन्य ठाउँमा नियुक्तिका लागि सिफारिस गर्दा होस् या छोरीलाई भरतपुरको मेयर बनाउँदै गर्दा होस् या परिवारको या नाता पर्ने केही व्यक्तिहरूलाई पार्टीका कुनै पदमा लैजाँदा उहाँमाथि परिवार मोहको आरोप छ। आरोप यो तहमा छ, उहाँका छोरा रेणु दाहालका भाइ प्रकाश दाहालको केही समय अगाडि भएको निधनपछि यो पटक एउटा संस्थाले नुवाकोटमा उहाँको शालिग निर्माण गर्यो। शालिग बुबा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अनावरण गर्दै गर्दा फेरि आरोप लाग्यो तिम्रा छोराले के त्यत्रो योगदान मुलुकका लागि गरेका थिए अनि पृथ्वीनारायण शाहको शालिग भत्काउँछौ र छोराको शालिग बनाउँछौ। राजनीति यस्तो बनेको छ, असहमतहरूमाथि निरन्तर रूपमा तर्क वितर्क र कुतर्कबाट समेत आक्रमण गर्ने र आफूलाई राम्रो देखाउन खोज्ने। गठबन्धनै आफ्नो र परिवारका लागि टिकाएका छन् प्रचण्डले भन्नेसम्मको राजनीतिका बीच माओवादी केन्द्रमा भातृ संगठनहरूको पूर्णता र पार्टीको केन्द्रीय समिति र पदाधिकारीहरूको पूर्णताको प्रश्न पनि छ। यो प्रश्नसँगै रेणु दाहाल आज दोस्रो कार्यकाल भरतपुर महानगरपालिकाको मेयर हुँदै गर्दा सोध्नुपर्ने प्रश्न यो पनि छ, भरतपुरको रेणु दाहालको भरतपुर मोडल विकासको मोडल चाहिँ के हो जो कारण उहाँ यो पटक फेरि निर्वाचित हुनुभयो। आज हामी यक्ष प्रश्न सोध्छौं रेणु दाहाललाई। स्वागत छ तपाईँलाई कार्यक्रममा। हस्, धन्यवाद, नमस्कार। सबभन्दा पहिले त कस्तो लाग्छ, हमेसा बुबा पुष्पकमल दाहाल प्रचण्ड आफैमा नेपाली राजनीतिको चर्चा परिचर्चा आलोचना विवाद विरोध समर्थन सबै हिसाबबाट पूर्व प्रधानमन्त्री हुनुभयो, पार्टीको अध्यक्ष हुनुभयो, गठबन्धनको मुख्य नेता हुनुभयो, चर्चामा हुनुहुन्छ। तर सँगै तपाईँलाई पनि यसरी तानिन्छ चर्चामा विवादमा आलोचनामा, त्यसले कहिलेकाहीँ चित्त दुख्छ? अब हल्का कहिलेकाहीँ हल्का हल्का त चित्त दुख्छ नि, मानवीय स्वभाव हो होइन। अब जनताको लागि राष्ट्रको लागि सधैँभरि समर्पित भएर काम गर्दा गर्दै अरू आम जनताका छोराछोरी जसरी गरेछ त्यसरी गर्दा गर्दै पनि खेद्दाखेरि अनावश्यक कुतर्क गरेर लखेर्दाखेरि चित्त त पक्कै पनि दुख्छ नि। अलि बढी राजनीतिमा भएका तपाईँ महिला नेताहरू, म नेत्री भन्दिनँ, महिला नेताहरूमध्ये छिटो भावनात्मक रूपमा आँसु झारिदिइहाल्ने कि तपाईँ कि रामकुमारी झाँक्री भन्छ? होइन, म त्यसरी आँसु त झारेको छैन, आँसु झारेको छैन। राजनीतिक हिसाबले यत्रो ठुलो उथलपुथल क्रान्ति गरेर आएको, हिजो मर्न तयार भएर हिँडेको, निरन्तर अब पार्टी सङ्गठन देश जनताका लागि भनेर आफ्नो बलबुता क्षमताले भ्याएसम्म निरन्तर समर्पित भावका साथ लागिएको छ। मर्नदेखि नडराइकन लागेको एउटा योद्धा अथवा कार्यकर्ता हुनुको नाताले हत्तपत्त आँसु आउँदैन। अब कहिलेकाहीँ पारिवारिक पीडादायी अवस्था हुँदाखेरि अब त्यो त एउटा मानवीय स्वभाव हो होइन। अब त्यो बेलामा आउने कुरा एउटा हो, अरू सानोतिनो कुराहरूले हत्तपत्त आँसु मेरो आउँदैन, आएको पनि छैन। तर प्रचण्डलाई निरन्तर रूपमा लाग्ने आरोप चाहिँ त्यस्तो युद्ध हाँकेको 25 वर्ष भूमिगत राजनीति गरेको र धेरै मानिसहरूको दिमागमा प्रचण्ड भनेको कति कठोर नेता होला होइन। राज्य पक्ष र माओवादी पक्षबाट 17,000 मानिसको त मृत्यु मात्रै भयो होइन। अनि त्यस्तो नेता पनि परिवार छोरा छोरी भने पछाडि पग्लिहाल्ने, उनीहरूको नियुक्ति या उनीहरूको पदका लागि चाहिँ कमजोर भइहाल्ने भन्दा चाहिँ त्यो न्यायपूर्ण अभिव्यक्ति हो कि अन्यायपूर्ण? त्यो एकदमै अन्यायपूर्ण अभिव्यक्ति हो। बेकार विरोधको लागि विरोध, अनावश्यक क्षुद्र खालको टिका टिप्पणी। अब एउटा राष्ट्र र जनताको लागि केही योगदान गर्छु भनेर आउने एउटा चाहिँ नागरिक, म त सामान्य कार्यकर्ता हो नि त, एउटा नागरिक हो, देशको नागरिक हुँ। आज 27 वर्ष भयो निरन्तर देशको लागि केही सेवा गर्नका लागि समर्पित भावका साथ म निरन्तर छु 27 वर्षदेखि हैन, निरन्तर छु। कहाँनिर चाहिँ अब ल एउटा नागरिकको हिसाबले कर्तव्य निर्वाह गर्ने क्रममा कहाँनिर चुकेको छु त नि म
हो म प्रचण्डको छोरी हो, एउटा नेताको छोरी पनि हुँ। नेताको छोरी हुँदै पनि देशको लागि केही गर्छु भनेर अगाडि बढेको छु नि, निस्वार्थ भावका साथ अगाडि बढेको छु। कहीँ अब म भनौँ न कुनै पनि हिसाबले चुकेको छैन। आफ्नो इमान्दारिता, आफ्नो एउटा चाहिँ जिम्मेवारी बोध र एउटा राष्ट्रप्रति, जनताप्रति एउटा समर्पण भावमा कहीँ चुकेको छु जस्तो लाग्दैन। यसरी काम गर्दा आत्मबलले तपाईँले भन्दै गर्दा रेणुजी एउटा प्रश्नको जवाब दिनुहोस् त। यदि तपाईँ प्रचण्डको पुत्री, माओवादी नेता हो नै तपाईँ, तर प्रचण्डको पुत्री नभएको भए काठमाडौँको चर्चित निर्वाचन क्षेत्र नम्बर 1 देखि पछिल्लो दिनको चर्चित महानगरपालिका भरतपुरको दुई पटकको मेयरको उम्मेदवार, त्यो व्यक्तिलाई उम्मेदवारी दिन्थ्यो होला माओवादीले? होइन, उम्मेदवार एउटा प्रचण्डको छोरी रेणु दाहालले होइन काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेदवारी पायो। त्यहाँ कि अरू नेताहरूको दावेदारी थियो? कोही पनि नेताहरू त्यहाँ लड्न उठ्न तयार नभएको अवस्थामा म त निरन्तर होइन 63 सालदेखि काठमाडौँ जिल्लाको सेक्रेटरीको रूपमा काम गर्दै आएको थिएँ। जनता र कार्यकर्ताको माझमा म भिजेको थिएँ। जनता कार्यकर्ताको पनि माग त्यो भयो कि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा रेणु दाहाललाई नै उम्मेदवार दिनुपर्छ भन्ने एक मात्रै सिफारिस मेरो भयो र पार्टीले पनि निर्णय गर्यो। एउटा कार्यकर्ताको हिसाबले होइन, एकदम वास्तविक कुरा हो नि त। अहिले अब काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेदवार त्यो एउटा परिस्थितिमा बनेको हो र एउटा कार्यकर्ताले कसैको छोरी हो भनेकै भरमा होइन एउटा अवसरबाट, जिम्मेवारीबाट वञ्चित हुनुपर्छ भन्ने त छैन नि त। होइन, अवसर भन्दा पनि जिम्मेवारी एउटा कर्तव्यको कुरा हो, भूमिकाको कुरा हो होइन, आफ्नो भूमिकाको कुरा हो। काठमाडौँ जिल्लाको सेक्रेटरीको भूमिका त्यहाँनिर के अवसरको कुरा छ र? अब देशको लागि, जनताको लागि, पार्टीको लागि सङ्गठन निर्माणमा अगाडि बढौँ जुटौँ भनेर काम गर्न खोजेको कुरा हो होइन। अब त्योभन्दा अगाडि पनि 61-62 तिर म रोल्पा जिल्लाको सह-इन्चार्जको रूपमा म कार्यरत थिएँ। रोल्पा जिल्लामा एउटा सह-इन्चार्जको एउटा जिम्मेवारी पनि वहन गरेर आएँ। अब त्यो भन्दा अगाडि अझ प्रवासका विभिन्न अब प्रान्तहरूमा एउटा चाहिँ जिम्मेवारी भूमिका, अखिल भारत नेपाली महिला समाजको म केन्द्रीय अध्यक्ष, अल इन्डिया नेप्लिज एसोसिएसन भन्ने थियो त्यसको म केन्द्रीय अध्यक्ष थिएँ। अब पार्टीको पनि म प्रवासमा पनि पार्टीको जिल्लाको इन्चार्ज सेक्रेटरीको भूमिका निर्वाह गरेर आएको हो। सबै हिसाबले मतलब अब एउटा चाहिँ मैले सिधै जवाब दिइराखेको छु कि नभएको भए काठमाडौँ 1 बाट सिधा उफ्रिएर भरतपुर पुर्याइन्थ्यो कि पुर्याइँदैन थियो होला? होइन, म स्कुल पढ्दै किताब फालेर जनयुद्धमा होमिएँ, देशको परिवर्तनका लागि होमिएँ, सबै आफ्ना व्यक्तिगत इच्छा चाहनाहरूलाई त्यागेर होमिएँ। त्यो मेरो कमजोरी हो होइन, त्यो मेरो रहर हो र बाध्यता हो नि, देशको लागि केही गरौँ भन्ने होइन, त्यो खालको एउटा सङ्कल्पका साथ गएको हो नि त। अब त्यो परिवार, बुवा आमा नै हिँडिदिएपछि, दिदीहरू नै हिँडिदिएपछि तपाईँ बाध्य भएर पनि हिँडेको होला त्यो किताब फालेर? नहिँड्न पनि त सकिन्थ्यो नि त, अरू हिसाबले पनि त, अरू सबैका पनि त थियो त व्यवस्थापन। तर पनि दुनियाँ जनताका छोराछोरीहरू मर्न तयार भएका छन्। एउटा नेतृत्व जो युद्ध हाँकेको नेतृत्वको परिवार हामी पनि होमिनुपर्छ, हामी पनि मर्न तयार हुनुपर्छ भनेर होमिएको स्थिति हो नि त। किताब फालेर 10 कक्षा पढ्दै होमिएको अवस्था, त्यहाँदेखि यहाँसम्म निरन्तरता एउटा चाहिँ आफ्नो जिम्मेवारी बोधका साथ अब देश जनताका लागि आफ्नो भूमिका निर्वाह गरिएको छ। कहाँनिर चुकेको छ चाहिँ सिधा प्रचण्डले शान्ति प्रक्रियामा आउँदाका दिनसम्म चाहिँ छछेरी कहीँ युरोप, अमेरिका या भारतमा राखेर पढाउनु भएको थियो, अनि ल्याएर एकपछि अर्को नियुक्ति दिनुभयो। जस्तो शैलीमा जो प्रस्तुति हुन्छ कतिपय बेलामा तपाईँहरू त स्कुलदेखि नै लाग्नुभयो। हामीले म एसएलसी भन्दा पढेको पनि छैन, मेरो बहिनीले नि त्यो भन्दा पढेको छैन, मेरो दिदीले पढ्न नपाएको नि। अब सबैले पढ्न पाउने, हामीले नपाउने, त्यो त त्यति बेलाको एउटा बाध्यात्मक परिस्थिति थियो होइन। देशमा ठुलो एउटा उथलपुथल क्रान्ति भएको थियो। अब हामी स्कुल पढेर छोराहरूले त पढेछन् क्या, माओवादी युद्धभित्रै लागेहरूको पनि। अब अरू नेता छोराछोरीले जस्तै अग्निसाप कोटाको कुरा गरौँ या तपाईँ देवेन्द्र पौडेलको त अहिले पढ्दै हुनुहुन्छ, बाबुराम भट्टराईको कुरा गरौँ, अरूकाले पढेछन्, तपाईँहरू चाहिँ किन नपढ्या? होइन, अरू नेताका छोराछोरीहरूले त अब त्यो खालको अब पारिवारिक हिसाबले व्यवस्थापन भयो, सबै चिज भयो। अब बुवाको के थियो भने युद्धको एउटा कमान्डर, मुख्य नेतृत्व होइन हुनुको नाताले अब आफ्ना छोराछोरीहरूलाई पढ्न पठाउने, जनताका छोराछोरीहरूलाई मर्न पठाउने, त्यो त नैतिक हिसाबले मिलेन नि त। त्यो हिसाबले दुई चरित्र हुन्थ्यो, त्यो नैतिक हिसाबले पनि मिल्थेन होइन। एउटा युद्धको कमान्डरले त्यो गर्न पनि हुन्थेन। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ हामी अब भनौँ न पढ्न नपाएको कारणले गर्दाखेरि पढ्न नसकेको। तपाईँलाई आजको दिनमा यो अलिक व्यक्तिगत प्रश्न सोधेँ, तपाईँ गजबसँग उत्तर दिनुहुन्छ भन्ने लागेरै सोधेको। आज त मेयर हुनुभयो दुई पटक होइन, त्यो पनि ठुलो महानगरपालिकाको, जो पछिल्लो दिनमा आधुनिक विकासको एउटा चरम चरणमा अगाडि बढिरहेछ। तपाईँ देश र विदेश पनि जानुपर्छ। त्यति बेला
मैले एसएलसी भन्दा बढी पढ्न पाइनँ, अझ पढेको भए मेरा लागि सजिलो हुन्थ्यो, कहिले लाग्छ? मलाई अलिकता त्योभन्दा पनि बढी के लाग्छ भनेदेखि अब यत्रो ठुलो एउटा क्रान्तिको मा होम्यौँ हामी, देशले त केही पायो नि त, जनताले त केही अधिकार पायो नि त। समग्र एउटा चाहिँ हितको लागि अंशको बलिदानी, हाम्रो त अंशको बलिदानी हो होइन। मुलुकले एउटा चाहिँ परिवर्तन हासिल गर्यो, व्यवस्था परिवर्तन भयो, जनताले एउटा उत्पीडित जाति क्षेत्र वर्ग लिङ्ग समुदायका जनताले होइन अधिकार वर्षौँदेखि उनीहरू हेपिएका थिए, थिचिएका थिए, अन्यायमा थिए, अधिकारविहीन थिए, उनीहरूकै अधिकारको लागि हामी होमिएका थियौँ क्रान्तिमा। भनेपछि त्यो क्रान्तिमा हामी होमिएको कारणले गर्दाखेरि यो सुखद भविष्य अहिले हामीले प्राप्त गऱ्यौँ, यसर्थ हामीलाई त्यसमा कति पनि पछुतो छैन, दुखेसो पनि छैन। मैले पढ्न नपाएकोमा कति पनि आफूलाई आत्मग्लानि पनि हुँदैन, मलाई गर्व हुन्छ कि समग्र हितको लागि मैले आफ्नो एउटा व्यक्तिगत एउटा चाहिँ इच्छालाई चाहनालाई त्याग गरेँ नि त, त्याग गरेँ, राष्ट्रको लागि त्याग गरेँ, जनताको लागि त्याग गरेँ, यसमा मलाई गर्व छ। मलाई पढ्न नपाएकोमा पछुतो जनताका लागि भन्दै गर्दा माओवादी युद्धले जनताका लागि केही दिएन भनियो भने त्यो एकाङ्की विश्लेषण हुन्छ होइन, केही त दियो नै। आज रोल्पा रुकुमदेखि दार्चुलासम्मका मान्छेहरू बोल्न सक्ने भएको छन्, गणतन्त्र आयो, तपाईँहरूकै एजेन्डा पछिल्लो दिनको संविधान सभाले संविधान लेख्यो, सङ्घीयतामा मुलुक गयो, धर्मनिरपेक्षता कोही विदेशीले पठाइदिएको, कोही यहीँको एजेन्डा भन्छन्, तर माओवादी युद्धको पनि एजेन्डा थियो, ती चिज त प्राप्त भयो। तर यो 16 वर्षको कुरा गर्यो भने जनताले भन्दा बढी नेता र नेताका परिवारले पाए भन्छन्। नेताका र नेताका परिवारले के पाए, के पाए? अब मेरो दिदी अब उहाँ पनि एउटा अल्पायुमा मृत्यु भयो, 40 वर्षको युवा उमेरमा क्यान्सर जस्तो एउटा प्राणघातक रोग लाग्यो, एकदमै दुःख, उहाँले जीवनभर दुःख गर्नुभयो होइन। बुवा सुरुदेखि हामी जन्मिँदादेखि नै बुवा पूर्णकालीन हुनुहुन्थ्यो राजनीतिमा होइन, एउटा दुःख सुखका साथ हामी हुर्क्यौँ होइन। अब पढ्दा पढ्दै फेरि पनि क्रान्तिमा होमियौँ, दिदी एउटा अल्पायुमा मृत्यु भयो, भाइको अल्पायुमा मृत्यु भयो, अब बहिनी र म छौँ दुईजना, अनि भाइले के अवसर पाए त नि, भाइले के अवसर पाएको थियो, बहिनी र म अहिले छौँ, बहिनी पनि अब भाइको निधन भइसके पछाडि बुवा आमाको रेखदेख होइन, सबै चिजको बन्दोबस्त जिम्मेवारी अब त्यहाँनिर त्यो छ। अब यो खालको स्थिति एउटा पारिवारिक अवस्था त पीडादायी छ नि त, भनिले त जे पनि भन्छ नि त होइन। तपाईँ यसरी नजानुस्, मैले व्यक्तिगत रूपमा प्रचण्डको परिवारले मात्रै पायो भनेको छैन, प्रचण्डलाई त आफै प्रश्न सोधेको छु, 100 प्रश्नमा 3 पटक अहिलेसम्म सोधेको छु। तपाईँ यो ठुलो घरमा, यो ठुलो गाडीमा, यो सबै चिजमा होइन, ठुला ठुला उद्योग व्यवसायमा प्रचण्डको लगानी भन्छन् भनेर प्रश्न उहाँलाई नै सोधेको छु। त्यो त पुष्टि गर्नु पर्यो नि, लगानी कहाँ कहाँ छ अहिलेसम्म। लगानी भएको भएदेखि अहिलेसम्म मान्छेहरूले हामीलाई यसरी जिउँदै राख्थे, भन्नुहोस् न, जिउँदै राख्थे। त्यसै तर्क बेतर्क कुतर्क के होइन, तथ्यहीन कुरा गरेर, तर्कहीन कुरा गरेर जे आत्मरति एउटा। तपाईँहरूको जीवनशैली जहाँ पुगेको छ नि, मैले तपाईँहरू भनेको नेताहरू या नेताको परिवार, तपाईँहरूको जीवनशैली जहाँ पुगेको छ, थबाङको एउटा पुनको परिवारको त्यहाँ पुगेको छैन, गोर्खाको एउटा गुरुङको परिवारको त्यहाँ पुगेको छैन, रामेछापको एउटा तामाङको परिवारको त्यहाँ पुगेको छैन, जसको परिवारको सदस्य मारिएको जगमा तपाईँहरू आज नेता हुनुहुन्छ। जीवनशैली के छ र आम कार्यकर्ता र मेरो जीवनशैलीमा के फरक पाउनुहुन्छ र के फरक छ ल, देखाउनुहोस् न त, 1 2 3 भनेर भनिदिनु न। मेयर साहब के म मात्रै छु र कार्यकर्ता? अब त्यो त सबै मेयरको हुन्छ नि त, त्यो त सबै मेयरको हुन्छ, सबै मन्त्रीको हुन्छ, मन्त्री भएकाहरू, मेयर भएकाहरू। के मेयर रेणु दाहाल मात्रै मेयर छ त यो चाहिँ माओवादी पार्टीबाट होइन? देशका 122 पालिकामा त हाम्रो पार्टीबाट पनि त अहिले निर्वाचित हुनुहुन्छ नि। 122 मध्येको एउटा मात्रै हो कि प्रचण्ड परिवारबाट रेणु दाहाल, 122 मध्ये एक मात्रै, 121 त आम कार्यकर्ता हुनुहुन्छ। म पनि त एउटा पार्टीको कार्यकर्ता हुँ नि त, प्रचण्ड एउटा नेताको छोरी हुँ, त्यो बाहेक म त म एउटा पार्टीको होइन, प्रचण्डको कार्यकर्ता पनि हो नि त, यो पार्टीको कार्यकर्ता पनि हो नि त। कार्यकर्ताको हिसाबले मैले काम गर्न पाउने कि नपाउने? म यो प्रश्नमा तपाईँलाई प्रष्टीकरण दिनुस् नै भन्दिनँ। तपाईँ प्रचण्डको छोरी भएर मात्रै तपाईँले यो पद पाउनुभयो म भन्दिनँ। तपाईँ 70मा काठमाडौँ 1मा चुनाव लड्दा पनि मैले तपाईँसँग अन्तर्वार्ता गरेको थिएँ होइन। आज 10 वर्ष झन्डै पछि हामी अन्तर्वार्ता गरिरहेछौँ, त्यो प्रश्न छैन। तर अर्को एउटा प्रश्न छ, तपाईँलाई कटु लाग्छ जवाब दिनुहोस्। प्रचण्डको नाता पर्ने परिवारभित्रको माओवादी केन्द्रमा या राज्यको निकायमा नियुक्ति नपाएको मान्छे, अब आमा त अस्वस्थ हुनुहुन्छ, उहाँ बाहेक अरू कोही छ? को छ नियुक्ति मलाई देखाइदिनुहोस् न ल, म मेयर भएँ ल, ठिक छ। अहिलेको अवस्थामा नियुक्ति प्रचण्ड परिवारमा 5 जना त घरकै भित्रको भनेको को छ त ल, भाइको दाइको भने हैन, ल भन्नु न त। तपाईँ केन्द्रीय सदस्य, गङ्गाजी केन्द्रीय सदस्य, स्वयं सुप्रिमो त भइ नै हाल्नुभयो, बुहारी केन्द्रीय सदस्य हैन, ज्वाइँ केन्द्रीय सदस्य, हेर्नुहोस् त, भाइ
भाइको नियुक्ति मैले भन्न भाइ परेन। भतिजा भान्जा भान्जी भनेर सबैलाई ल्याएर जोडेर त त्यो बेकारको कुरा हो हेर्नुहोस् है। तर अब काम गर्ने सन्दर्भमा होइन अरू आम कार्यकर्ताको मूल्याङ्कन हुन्छ, जिम्मेवारी अब प्रदान गरिन्छ भनेपछि परिवारका सदस्य हुनुको नाताले भएको कारणले गर्दाखेरि भूमिका विहीन हुनुपर्छ भन्ने त छैन नि त। कामको आधारमा मूल्याङ्कन हो नि, कामको आधारमा मूल्याङ्कन हो नि। प्रचण्डको नाता पर्ने अब कुनै अरू पार्टी मान्छे यस्तो अब पार्टीमा या राज्यको निकायमा नियुक्ति नपाएको कोही मान्छे छ भनेर सोध्या होइन, हुँदा हुँदा नातिनीलाई पनि ल्याएर अब ल्याउन त त्यो त हो नि त, बनाउनु पर्यो। त्यो त हो नि त नि। अब आफूले चाहिँ राजनीति गर्ने, राजनीतिबाट देशको परिवर्तन गर्छु भन्ने, परिवारका सदस्यहरूलाई कमाएर खाऊ भनेर चाहिँ होइन व्यापार व्यवसायमा जोड्ने यो खालको परिपाटी छ नि त नेपालको राजनीतिमा। अरू पार्टीमा, अरू पार्टीका नेताहरूमा यो खालको परिपाटी छ, तर हाम्रो पार्टीमा त्यो छैन। हामी अब चाहिँ भनौँ न बाले राजनीति गर्दैनी, छोराछोरीहरू आफ्ना आफन्तहरूले अब त्यसको आडमा होइन अब व्यापार गर्ने, व्यवसाय गर्ने, अब मोज मस्ती गर्ने, यो परिपाटी हुनुहुन्न भन्ने हामी त्यो मान्यता राख्छौँ। बाउको नाम र पदलाई भजाएर थर्काएर उठती गरी खामी अहिले हामीले देखिराखेका छौँ नि। बाउको नाममा बाउले राजनीति गर्ने, विभिन्न खालका अब चाहिँ होइन व्यापारहरू व्यवसाय गर्ने, यति ओम्नी काण्डका कुराहरू, यी सबै चिजहरू व्यापार व्यवसाय राम्रोसँग गरे त हुन्थ्यो। राजनीति पनि त राम्रो इमान्दारीपूर्ण गर्न के यसमा के चाहिँ असहज मान्नुपर्ने छ र यो के नराम्रो कुरा हो र अपराध हो र? जहाँ गरे पनि इमान्दारीपूर्ण गर्नु पर्यो, जहाँ गरे पनि इमान्दारीपूर्ण गर्नु पर्यो। हेर्नुहोस् जनता र राष्ट्रप्रति होइन एउटा सेवा भावको साथ समर्पित भएर इमान्दारीपूर्ण ढङ्गले, एउटा जिम्मेवारीपूर्ण ढङ्गले गर्नु पर्यो र त्यहाँनिर स्वार्थ राख्नु भएन। यो हिसाबले काम गर्दाखेरि कसैलाई चाहिँ होइन यो त्यो गरेर अनावश्यक टिका टिप्पणी गरेर अनि त्यो हुर्मत लिने काम होइन। एउटा चाहिँ पार्टीको जारी केन्द्रीय समितिको बैठकमा उठेको प्रश्न, तपाईँको पार्टीको एकजना युद्धकालदेखि हिँडेको कमान्डरले यही स्टुडियोमा आएर बोल्नु भएको छ, हाम्रो पार्टीभित्र अध्यक्षबाटै परिवारवाद मौलायो भनेर। परिवारवाद मौलायो, कसरी मौलायो त नि भने कि अब कसको बारेमा, मेरो ल म आफ्नै उदाहरण दिन्छु नि त। म एउटा मेयर छु, देशैभरि 753 स्थानीय तहमध्ये एउटा तहको चाहिँ पालिकाको प्रमुख म छु। के म यतिकै अध्यक्ष कमरेडले छोरी भएर टपक्क टिपेर चाहिँ गरी खाऊ भनेर त्यहाँ चाहिँ अब नियुक्ति गरे हो र? उहाँले आफूले नियुक्ति गरे हो र? जनतामा परिश्रम, जनतामा चाहिँ होइन अब मैदानमा उत्रेर जनताको अभिमत के बलजबस्ती कुरा छ? रेणु जितिन भने देशै दुर्घटनामा पर्छ, त्यो चाहिँ अलि धेरै त्यो होइन। दुर्घटना रेणु जितिन भन्ने कुरा होइन। यो गठबन्धन जो छ, 5 दलीय गठबन्धन जुन परिस्थितिको बीचबाट बनेको छ होइन, यो चाहिँ यसलाई दिगो बनाउनु पर्ने अहिले राष्ट्रको एउटा आवश्यकता हो होइन। अहिले देशमा जे हामीले उपलब्धिहरू हामीले प्राप्त गरेका थियौँ, शान्ति, यो संविधान, यो लोकतन्त्र होइन, यो जति परिवर्तन हामीले हासिल गरेका छौँ, यो दुर्घटनामा जाँदैछ। अनि केपी ओलीको क्यान्डिडेट आउन साथ शान्ति नै खलबलिने, संविधानै अप्ठ्यारा जाने, मुलुकै प्रतिगमनमा जाने कस्तो ठुलो पात्र त त्यो होइन क्या। त्यो विषयलाई विषयान्तर गरिएको कुरा हो क्या। त्यो मसँग त्यो भरतपुरको सन्दर्भ जोडेको कुरा, उहाँले भरतपुरको त्यो चाहिँ एउटा आम सभामा बोल्नुभएको कुरा हो, सन्दर्भ त्यहाँनिर हो। तर अब रेणुले, भरतपुरको मेयरले हार्ने बित्तिकै दुर्घटना त्यो होइन। सन्दर्भ के हो भने अब यो परिस्थिति, यो आवश्यकताले यो गठबन्धन बनेको हो। यदि यो गठबन्धनलाई हामीले इमान्दारीपूर्ण ढङ्गले यसलाई चाहिँ हामीले अगाडि बढाउन सकेनौँ भनेदेखि, फेरि पनि यसलाई हामीले आत्मसात गर्न सकेनौँ भनेपछि, अहिलेको यो स्थानीय तहको निर्वाचनमा त्यो खालको हामीले पालना गरेनौँ भनेपछि फेरि पनि अहिलेको यो गठबन्धनको मर्म विपरीत अनि फेरि अब देशले फेरि यो दुर्घटना निम्तिन्छ कि भन्ने हिसाबले एउटा चाहिँ उहाँले एउटा ध्यानाकर्षण मात्रै गर्नुभएको हो। ध्यानाकर्षण गर्नुभएको, सबभन्दा धेरै सपनामा नि तर्साउने गठबन्धन फुटाइदिन्छ कि भन्ने चाहिँ केपी ओलीको फोटो होला होइन? केपी ओलीसँग गठबन्धन तर्सिएको छैन, गठबन्धनसँग बरु केपी ओली तर्सिराख्नु भएको छ। दिनदिनै अनावश्यक अब होइन एउटा उटपट्याङ कुराहरू, तर्कहीन तथ्यहीन कुराहरू गरिराख्नु भएको छ। कसरी गठबन्धन अब चाहिँ टुटाउने, यसलाई अब गठबन्धन भान्ने हिसाबले उहाँ एकदमै उद्धत हुनुहुन्छ, लागि पर्नु भएको छ। तर पनि त्यति सजिलो अहिलेको यो गठबन्धन एउटा आवश्यकताले बनेको छ। भरतपुरमा निर्वाचन ठुलो मतान्तरले जित्नुभयो, जो तपाईँहरूले नै सोच्नु भएको थिएन जस्तो लाग्छ होइन? त्यो निर्वाचन नजितेको भए यो मुलुकमा गठबन्धन रहन्थ्यो? किन नरहने, रहन्थ्यो। प्रचण्डको त मुटु त भक्लक्कै फुट्थ्यो नि। किन फुट्नु पर्ने के थियो र? चुनाव हिजो अब म पनि काठमाडौँ बानेश्वर 1मा हारेको अनुभव छ होइन। अध्यक्ष कमरेडले पनि अब 2 ठाउँमा चाहिँ चुनावमा भाग लिँदाखेरि 1 ठाउँमा उहाँ पराजित हुनुभएकै हो होइन। त्यो पहाड निभाउनुभयो भन्ने आरोप छ। यथार्थ कुरा, जनताको तहबाट उठेका प्रश्नहरूको जवाब दिन म तयार छु। त्यही भन्नुहुन्छ केपी ओलीले भनेको कुरा के, उहाँ भगवान हो, उहाँ भगवान हो, उहाँले जे बोले सत्य हुने, ध्रुव सत्य कुरा, उहाँ अन्तर्यामी हो।
बेकारको केपी ओलीको कुरा त्यो बेतुका त्यो एउटा उटपट्याङ कुराहरू ल्याएर मलाई त्यो जवाब दिन बाध्य नपार्नु न। औपचारिक कार्यक्रममा भनेको उहाँले उहाँका कुरा यो बेतुका कुराहरूमा मलाई जवाब दिनु छैन के। केपी ओली उटपट्याङ त्यो जे पाए त्यो बेतुका कुराहरू होइन, अनावश्यक टीका टिप्पणीहरू होइन, एउटा चाहिँ के भन्ने अब एउटा टिप्पणीकार जस्तोको रूपमा उहाँ परिचित हुनुहुन्छ। उहाँको जवाब दिनु मलाई छैन। उहाँले त मलाई पनि भरतपुरमा विगतमा अब भरतपुरको मेयर कहाँ गयो पिकनिक खान गयो भनेर पनि त्यस्ता तथ्यहीन कुराहरू होइन, तथ्यहीन कुराहरू पनि गर्नुभयो। त्यस्तो सामान्य मान्छे म त उहाँको अगाडि त म सामान्य हो नि त, एउटा कार्यकर्ता, एउटा सामान्य त हो नि। उहाँ त एउटा शीर्षस्थ केन्द्रीय तहको नेता, हामी त पालिका स्थानीय तहको एउटा अहिले अब केही गरौँ भनेर अगाडि बढेको एउटा सामान्य त हो नि हामी, एउटा नागरिक, एउटा कार्यकर्ता। तपाईँलाई फेरि पनि अर्को पनि चित्त दुख्ने नै प्रश्न सोध्छु। पुष्पकमल दाहाल प्रचण्डलाई अर्को पनि आरोप लाग्यो पछिल्लो दिनमा, यो भावनात्मक विषय थियो, मैले नसोधा भए पनि हुन्थ्यो, प्रकाशको शालिग किन अनावरण गरे भन्ने आरोप पनि लाग्यो। अब यो प्रकाशको शालिग के अध्यक्ष कमरेड प्रचण्डले त्यहाँ बनाउन लगाएर बनाएर उहाँले नै अब त्यो बजेट, अब सरकारी बजेट लगेर गरेको कुरा हो र। एउटा पर्वतारोही संस्था, त्यो संस्थाले चाहिँ त्यो आयोजना गर्नुभयो, कार्यक्रम आयोजना गरे। अब अध्यक्षलाई बोलाए, अब प्रमुख अतिथिको रूपमा अध्यक्षलाई बोलाए। मेरो छोराको शालिग अनावरण रहेछ, मैले गर्दिनँ भनेर उहाँले त्यसलाई बहिष्कार गर्न त मिलेन नि त होइन। आयोजना पार्टीको तर्फबाट पनि होइन, सरकारको तर्फबाट पनि होइन नि त होइन, त्यो सङ्घको तर्फबाट त्यो आयोजना थियो। अरू सबैका शालिगहरू अनावरण प्रकाशको शालिग बन्दैछ भनेर मलाई त, म त भरतपुरमा थिएँ, मलाई त्यस्तो जानकारी थिएन, सायद अब बुवालाई थाहा थियो होला। तर अर्को प्रश्न त्यहाँ जोडियो क्या, हिजोका दिनमा तपाईँहरूले पृथ्वीनारायण शाहको शालिग भत्काउनु भएको छ होइन। आज कसैले बनायो त्यो बनाउनेसँग सोध्ने प्रश्न होला, तर प्रकाशको पनि माओवादी आन्दोलनमा योगदान थिएन भन्ने त विषय भएन। उहाँ राष्ट्रिय विभूति त होइन। हामीले परिवारको तर्फबाट बनाएको पनि होइन, पार्टीको तर्फबाट बनाएको पनि होइन, राज्यको सम्पत्ति लगेर त्यहाँ गरेको पनि होइन। अब त्यो संस्थाले किन आवश्यकता महसुस गर्यो त्यत्रो हिमाल चढेको एउटा युवा अवस्थामा, हिजो युद्ध एउटा बाल्यकालमा देशको परिवर्तनको लागि एउटा होमिएको, मृत्युलाई स्वीकारेर अगाडि बढेको एउटा चाहिँ त्यो हिसाबले सम्मान गरेर उहाँहरूले त्यो गर्नुभयो होला, एउटा सम्मान स्वरूप गर्नुभयो होला होइन। त्यो त त्यसको जवाब चाहिँ त्यो संस्थासँग होइन। त्यो अब हामीले हिमाल धेरैले चढेका छन् होइन, धेरैले चढेका छन्, धेरैका बनिराखेका त छन् त नि। पासाङ लाङमु शेर्पाको बनाएको छ, अरूको बनाएको छ, धेरैको बनाएको छ त नि। धेरैको बन्दाखेरि प्रकाशको पनि बन्यो होइन। प्रकाशको बन्ने बित्तिकै ठिकै हो भन्ने लाग्छ। त्यस्तो अब एउटा पार्कमा त हामीले त अब विभिन्न, हामीले म भन्छु भरतपुर महानगरपालिकामा हामी वडा अध्यक्षका पनि शालिग बनाएका छौँ कि, वडा अध्यक्षका पनि शालिग बनाएका छौँ भनेपछि अनि विभिन्न त्यस्ता खालका विशिष्ट व्यक्तित्व, सामाजिक व्यक्तित्व जनताको माग आउँछ त। जनताको माग आयो, जनताको अब मागलाई त हामीले त्यसलाई चाहिँ नकार्न त सकिन्न नि त होइन। जनतामा लोकप्रिय भएर जनताको पक्षमा के बिगारेको थियो होला, तपाईँले भत्काउनु भएन होला, तर माओवादी आन्दोलनका दौरान भत्किया छ। अब त्यो त यो चाहिँ अब परिवर्तनको लागि भएका आन्दोलनका क्रममा अब विभिन्न अब त्यो चाहिँ भनौँ न आन्दोलनमा सङ्घर्षमा मर्ने, मार्ने, भत्किने यो त हुन्छ नि त, हुन्छ। परिवर्तनको लागि त त्यो त हामीले नचाहेर पनि त्यो त एउटा स्वाभाविक हो होइन। तपाईँ जस्तो रचनात्मक नेताले त्यस्तो नगर्न पाए हुन्थ्यो, नगरे भए हुन्थ्यो, अब त भन्न मिल्छ क्या। अब अहिलेको सन्दर्भमा त्यस्तो छैन, हिजोको सन्दर्भमा हिजोको एउटा आन्दोलनको आवश्यकताले त्यो बन्यो होला, भयो होला। अब अहिले त त्यस्तो छैन नि त, अहिले गर्नु पनि हुँदैन, हिजो नगरे भए हुने रहेछ। हिजोको त्यो आवश्यकता थियो होला, त्यो भयो, त्यसलाई स्वाभाविक लिनुपर्छ भन्ने। अब तपाईँकैमा जान्छु, भरतपुरमा तपाईँको विजयको पछाडि तपाईँहरूले नै फेरि यो पनि बेतुकको प्रश्न भन्न पाउनुहुन्न, तपाईँहरूको विजयको पछाडि चाहिँ काङ्ग्रेसको बागी उम्मेदवार उहाँको ठुलो योगदान रह्यो भन्छन् नि। अब यसमा दुई तर्फबाट हामीले यसलाई विश्लेषण गर्न सकिन्छ होइन। उहाँले होइन पार्टीको निर्देशनलाई, गठबन्धनको आवश्यकतालाई, यो मर्मलाई बुझेर होइन स्वीकारेर साझा उम्मेदवारमा उहाँले आफ्नो चाहिँ उपस्थिति जनाइदिएको भए सबभन्दा राम्रो हुन्छ भन्ने ठान्छु म चाहिँ। सबभन्दा कसरी हार्ने, उहाँहरूले इमान्दारिता देखाइदिएपछि त अत्यधिक झन् हामीले त अझ थप 15,000 मत हुँदा झन्डै 30,000 मत अन्तरबाट अलिअलि जान्थ्यो होला। एमालेमा सबै सर्लकै जाने अवस्था हुन्थेन जहाँसम्म होइन, अलिअलि जान सक्थ्यो। क्रस भोटहरू एउटै पार्टीको उम्मेदवार हुँदाखेरि पनि त अन्तर्घातहरू भएका छन्। अहिले पनि त विभिन्न पार्टीमा हामी छलफल बहसहरू, पार्टीका आन्तरिक अब बहसहरूमा हामी सुन्ने गरेका छौँ नि त। आफ्नै पार्टीभित्र पनि पार्टीकै एउटा क्यान्डिडेटहरूका विरुद्ध पनि अन्तर्घात भएका हराइएका कुराहरू पनि छन्। भनिसके पछाडि अब म त गठबन्धनको उम्मेदवार हुँदाखेरि अर्को पार्टीबाट हुँदाखेरि अलिअलि अन्तर्घात हुन्थ्यो होला, त्यो त स्वाभाविक कुरा। हिजो गएको निर्वाचनमा जगन्नाथ पौडेलप्रति मेरो सम्मान छ, उहाँ प्रजातन्त्रको एउटा सिपाही हो, उहाँ चाहिँ माओवादीले उठाइदिएको उम्मेदवार होइन। उहाँ माओवादीले किन उठाउने त, उहाँलाई
उहाँ त अब आफ्नै पार्टीको एउटा चाहिँ निर्णयका विरुद्ध एउटा बागी बनेर अब चुनावी मैदानमा होमिनु भयो। अब उहाँ त्यसो नगरेको भए हुन्थ्यो भन्ने ठान्छु कि म चाहिँ पहिलो। दोस्रो चाहिँ अब उहाँ उठ्नुभयो, अब त्यसरी अब एउटा चाहिँ अन्तर्घात हुने कुरा, क्रस भोट हुने कुरालाई रोकिदिनु भयो। त्यो भोट उता जान पाएन। त्यसले गर्दाखेरि अब परिणाम त फाइदा गठबन्धनलाई नै भयो भन्ने परिणामले त्यो देखायो भनौँ। अब त्यसरी पनि बुझ्न सकिन्छ। फेरि उहाँले प्राप्त गरेको मत र तपाईँले जितेको मतान्तर चाहिँ झन्डै मिल्ने के, अनि त्यो तर्क गर्ने मान्छेहरूको तर्क कुतर्क होइन जस्तो लाग्ने। हजुर होइन, अब त्यो सबै भोट सर्लकै अब अर्कोतिर अर्को होइन मेरो प्रतिस्पर्धीलाई सर्लकै जान्छ भन्ने त थिएन। त्यहाँभित्र केही जान्थ्यो होला, केही फेरि अब तटस्थ हुन्थ्यो होला, आफ्नै रुख चिन्हमा मतदान गर्नुहुन्थ्यो होला, चित्त नबुझ्दाखेरि त्यो स्थिति बन्थ्यो होला, बाँडिन्थ्यो होला। अब यतातिर गठबन्धनको तर्फ पनि आउँथ्यो होला। अब जित्ने कुरामा त त्यति बेला एउटा विषय बडो चर्चामा ल्याइयो, रेणुको भरतपुरको विकास मोडल। के गर्नुभएको थियो त्यो 5 वर्षमा त्यस्तो? भरतपुरमा अब विकासको समग्र भन्दाखेरि महानगरपालिकाको एउटा सन्तुलित र एउटा दिगो विकासको लक्ष्यका साथ हामी अगाडि बढेका थियौँ। हामीले एउटा मात्रै होइन, प्राथमिकता के भन्ने कुरा जनताको तहमा अब जनताको भावना के छ, जनताको अपेक्षा के हो, अहिलेको आवश्यकता के हो भन्ने विषयलाई सूक्ष्म ढङ्गले अध्ययन गऱ्यौँ। त्यो हिसाबले हेर्दाखेरि सबभन्दा पहिला सबैको पनि आवश्यकता र चाहना के देखियो भने सडक, एकदमै अब जीर्ण अवस्थामा सडकहरू, सडक पूर्वाधार पहिलो आवश्यकता भन्ने नै हामीले महसुस गऱ्यौँ। र सडक पूर्वाधारको क्षेत्रमा गएको 5 वर्षमा हामीले उल्लेखनीय सफलता हामीले हासिल गऱ्यौँ। झन्डै 622 किलोमिटर सडक हामीले पिच गऱ्यौँ। सडक अब पिच मात्रै होइन कि हामीले मुख्य सडकहरू, राजमार्गहरू, सहायक राजमार्गहरू, महानगरपालिकाको रिङ रोडहरू, लिङ्क सडकहरू, अनि यी सबै सडकहरूलाई पनि एकदमै व्यवस्थित फराकिलो स्तर उन्नति गर्ने कामहरू पनि गऱ्यौँ। यी सबै चिजहरू हिजो बनेका सडकहरू भत्केका थिए, जीर्ण थिए, खाल्टाखुल्टी थिए, ती मर्मतका कामहरूलाई पनि अगाडि बढायौँ। अहिले भरतपुर पूर्वाधारको क्षेत्रमा राम्रो एउटा फड्को भरतपुरले मारेको छ गएको 5 वर्षमा सडक पूर्वाधारको क्षेत्रमा। र अरू पूर्वाधारमा पनि छ। महानगरपालिकामा सिटी हल निर्माणको काम तीव्र ढङ्गले अगाडि बढेको छ। महानगरपालिकामा हामीले महानगरपालिकाको प्रशासनिक भवन अब भनौँ न एउटा आवश्यकता अहिलेको प्रविधि मैत्री आधुनिक सुविधा सम्पन्न पनि भनौँ, अबको 50-100 वर्षलाई हुने हिसाबले प्रशासनिक भवन निर्माणको काम अगाडि बढेको छ। होइन, त्यो त सेवाग्राहीलाई पनि भइदियो हुन्थ्यो। अब वडा कार्यालय भवन पनि हामीले बनाएका छौँ। आखिर जनताले सेवा लिने ठाउँ हो नि त, त्यो त एउटा सेवा प्रदायक संस्था हो नि त। त्यो कारणले गर्दाखेरि जनतालाई नै सेवा हुने हिसाबले गर्ने हो। प्रविधि मैत्री चाहिँ फुसको छानो हुरीले उडाउँछ, महानगरको भवन फुसको छाना महानगरपालिकामा होइन, महानगरपालिकामा फुसको छाना रहित महानगरपालिका बनाउने हामीले अभियान सुरु गरिसकेका छौँ। फुसको छाना महानगरपालिकामा अब देख्न हामी पाउँदैनौँ। तपाईँलाई त्यहाँनिर पनि के आरोप लगाइयो भने नि मेयर साहब, केन्द्रीय सङ्घीय सरकारले बजेट दिन्छ, प्रादेशिक सरकारले बजेट हालिदिन्छ, अनि 450 किलोमिटर सडक पिच गऱ्यौँ भनेर नाक ठुलो चाहिँ रेणुको प्रचार चाहिँ त्यसरी गर्ने भन्ने थियो नि। होइन नि, सिटी हलको विषयमा नि त्यसै। सिटी हल त अनि के त नि, सिटी हल कसको प्रयत्न हो त नि, कसले हो त नि? त्यो सिटी हलको जन्माएको कसले? सिटी हल त्यहाँ आवश्यकता छ भनेर अब जग्गाको व्यवस्थापन गरेर, अनि त्यो त महानगरपालिकाको सम्पत्ति हो नि त। त्यसको चाहिँ अग्रसरता चाहिँ इनिसिएसन कसले लियो त नि? कसले लिएको हो त? महानगरपालिकाले लिएको, मेयरको हिसाबले मैले नै लिएको। सुरुवातदेखि जग्गाको व्यवस्थापन गर्नेदेखि लिएर, बजेटको सुनिश्चितता गर्नेदेखि लिएर, त्यसको समग्र डिपिआर बनाउनेदेखि लिएर, त्यसको इआइए प्रोसेस अगाडि बढाउनेदेखि लिएर सबै त महानगरपालिकाले गरेको छ। त्यो त महानगरपालिकाको सम्पत्ति हो सिटी हल। अनि हामीले अगुवाई गर्ने, हामीले इनिसिएसन लिने, अनि मेयरले गर्यो नभनेर कसले गर्यो भन्ने त नि? के महानगरपालिकाको बजेटले मात्रै? सङ्घीय सरकार त हो नि त। सङ्घीय सरकार हाम्रो पनि त सरकार हो नि त। सङ्घीय सरकार हाम्रो सरकार होइन र? होइन, स्थानीय सरकार छुट्टै, सङ्घीय सरकार अब त्यो मातहत हो नि त। सङ्घीय सरकार मातहत हो नि त, हामी अन्तर्गतको हो नि त स्थानीय सरकार। हामी महानगरपालिकाको बजेटले त हामीले यता ठुल्ठुला पूर्वाधारहरू, 622 किलोमिटर सडकहरू, खानेपानीमा मात्रै यहाँलाई म भन्छु झन्डै 4.25 अर्बको खानेपानी आयोजना गएको 5 वर्षमा हामीले चाहिँ आयोजना अगाडि बढाएका छौँ। होइन, 51 करोड, 26 करोड, 35 करोड, 37 करोडका खानेपानी, ठुल्ठुला खानेपानी आयोजनाहरू अगाडि बढाएका छौँ। त्यो त महानगरपालिकाको बजेट होइन नि त। सिटी हलको कुरा मतलब सिटी हलका कुरा होइन, अर्बभन्दा माथिका सिटी हलका योजनाहरू, नारायणी तटबन्धन झन्डै 4.25 अर्बको तटबन्धनको योजना अगाडि बढेको छ। रिङ रोडको योजनाहरू अगाडि बढेको छ। 3 तहकै सरकारको होइन अब बजेट कार्यान्वयन भइराखेको छ। रिङ रोडमा विभिन्न लिङ्क सडकहरूको योजनाहरू सङ्घीय सरकार, प्रदेश सरकार होइन महानगरपालिकाको पनि लगानीबाट बनेका छन्। यी सबैको इनिसिएसन त महानगरपालिका तर्फबाट मैले लिएँ त। म दावाका साथ भन्छु, गर्वका साथ भन्छु। अरू कसले गर्यो त नि? होइन, सांसदहरूले त आफ्नो एउटा सांसद विकास कोषको बजेट बाँडफाँड गर्ने 10-20 लाख 5-7 लाखका बजेटहरू होइन, त्यो
चाहिँ छर्ने छर्ने काम मात्रै गर्नुभयो सांसदहरूले। विशेष गरेर भन्नुपर्दाखेरि र महानगरपालिकाले त हामीले समग्र महानगरपालिकाको खाका हामीले कोर्यौँ। त्यो अनुसार स्मार्ट सिटी मास्टर प्लानको योजना हामीले बनायौँ। महानगरपालिकामा समग्र क्षेत्रमा हामीले एउटा शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भनेदेखि शिक्षामा गएको 5 वर्षमा हामीले शिक्षाको भौतिक पूर्वाधार, शिक्षामा विद्यालय भवनहरू एकदमै ठुलो एउटा फड्को सुधार हामीले ल्यायौँ। सरकारी विद्यालयहरू त्यसमा हामीले झन्डै गएको 5 वर्ष 7,000 विद्यार्थीहरू भर्ना हामी सङ्ख्या बढाउन सफल भयौँ सरकारी विद्यालयमा। अनि त्यो हाम्रो चाहिँ प्रगति होइन, थपियो। अब ती विद्यालयमा फेरि पढाइ भएनन् भने त ती निजी विद्यालयतिरै जान्छन् नि। पढाइ त भइरहेको छ नि, गुणस्तरमा पनि हामीले जोड दिएका छौँ होइन। अहिलेको आवश्यकता प्रविधि मैत्री एउटा शिक्षा अहिलेको आवश्यकता हो, प्राविधिक शिक्षा आवश्यकता हो भन्ने ठानेर एउटा शैक्षिक गुणस्तर विद्यालयको भौतिक पूर्वाधार एउटा सुविधा सम्पन्न, अब भनौँ न त्यही सुविधा सम्पन्न र एउटा सुरक्षित र गुणस्तर नभएको कारणले त निजी विद्यालयतिर आकर्षण थियो त। अहिले त भरतपुरमा अस्ति भर्खर तपाईँले हेर्नुभयो होला नारायण माध्यमिक विद्यालयमा अब त्यहाँ भर्ना गर्नका लागि हजारौँको त्यहाँ चाहिँ जुलुस देख्नुभयो। त्यो खालको स्थितिबाट त हामीले नमुना एउटा मोडल स्कुल बनाएर पनि अगाडि बढाएका छौँ। महानगरपालिकामा मोडल स्कुलहरू हामीले खडा गरेका छौँ होइन। अब त्यो सरकारी विद्यालयमा भर्ना गरिदिनु पर्यो भनिदिनु पर्यो भनेर सिफारिसहरू आउने, भन्छुनहरू आउने त्यो खालको परिपाटीको हामीले विकास गरेका छौँ। 2वटा देशैभरि मध्ये 2वटा नमुना विद्यालय भरतपुर महानगरपालिकामा छन्। महानगरपालिकाले आफैले पनि एक नमुना विद्यालय भनेर हामीले अगाडि बढाएका छौँ। शिक्षामा धेरै ठुलो सुधार हामीले अगाडि बढाएका छौँ। तपाईँ त्यसो भन्नुहुन्छ त्यहाँनिर रोकेर तपाईँलाई सोध्नै पर्ने, तपाईँले तपाईँको बालाई भनिदिनु पर्ने कुरा छ। उहाँले सार्वजनिक कार्यक्रममा गएर भाषण गर्दा शिक्षकले राजनीति गरेन भने त गणतन्त्र खतरा पर्छ भन्नुभएको छ। यति चिज भनिदिनुहोस् न उहाँलाई। शिक्षकले स्कुलमा गएर पढाउनु पर्यो भनिदिनुहोस्। पढाउनु पर्यो त्यो त 2 मात्रै छैन, त्यस्तो भन्नुभएको छैन। राजनीति गरेर सरकारी तलब खान पाइँदैन भनिदिनुहोस् न। होइन त्यस्तो भन्नुभएको छैन उहाँले, कहाँ त्यस्तो भन्नुहुन्छ? म देखाइदिन्छु नि तपाईँलाई, भिडियो हामीसँग छ। होइन त्यस्तो भन्नुभएको छैन, त्यस्तो भन्नुभएको छैन। एउटा कुन सन्दर्भमा कुन प्रसङ्गमा के भन्नुभयो एउटा अंश ल्याएर चाहिँ यो भन्यो भनेर ल्याउने परिपाटी पनि छ हेर्नुहोस् होइन। अब त्यसलाई विषयलाई डाइभर्ट गरेर अब त्यो गर्ने परिपाटी पनि छ होइन, विषयान्तर गर्ने। शिक्षकहरूले स्कुल पढाउने बेलामा पढाइदिउन् होइन। आज नारायणी भावी या तपाईँ बुटोलको चाहिँ अर्को कुनै सामुदायिक विद्यालय या तपाईँ चाहिँ सुर्खेतको सामुदायिक विद्यालय पढ्दै कमाउँदै कार्यक्रम गर्छ, त्यस्तै हामी देशभरका स्कुल 35,000 स्कुललाई बनाउन सक्छौँ नि। सक्छौँ होइन। तर भरतपुर महानगरपालिकाले तपाईहरुका पार्टीहरुका कार्यकर्ता होइन, कार्यकर्ता त्यस्तो होइन। महानगरपालिका यही महानगरपालिकाको उदाहरण हेर्नुहोस् न। शिक्षामा हामीले धेरै नै प्रयास गरेका छौँ कि पढ्दै कमाउँदै कार्यक्रम महानगरपालिकाले हामीले सुरुवात गरेका छौँ। एउटा अपाङ्गता भएका नागरिकहरू बालबच्चाहरूले पनि अब शिक्षामा पहुँच हुनुपर्छ, उनीहरूले पनि त्यो शैक्षिक एउटा पहुँचबाट वञ्चित हुन नपरोस् भनेर हामीले होइन अपाङ्गता भएका व्यक्ति बालबालिकाहरूलाई पनि अटिजम विद्यालय स्थापना गरेका छौँ। विभिन्न अब अपाङ्गता भएका अरू खालका होइन अब फरक क्षमता भएका विद्यार्थीहरूका लागि पनि त्यस्ता खालका विद्यालयहरू हामीले स्थापना गरेका छौँ भरतपुर महानगरपालिकामा। यी सबै छन्। महानगरपालिकामा हामीले गएको 5 वर्ष त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक इन्जिनियरिङ कलेज स्थापना गर्न पनि हामी सफल भएका छौँ। भरतपुर बहुप्राविधिक शिक्षालय स्थापना गर्न हामी सफल भएका छौँ। अब भरतपुरमा चाहिँ प्रहरी स्कुल पनि हामीले स्थापना गरेका छौँ। सामुदायिक विद्यालयहरूको एकदमै स्तर उन्नति गर्नलाई हामीले विशेष जोड दिएका छौँ। शिक्षामा हामीले राम्रै बजेट हामीले चाहिँ विनियोजन गरेका छौँ। प्रतिशतकै कुरा गर्ने हो भने झन्डै 17% बजेट महानगरपालिकाले समग्र महानगरको आन्तरिक आयबाट होइन 17% बजेट शिक्षाको क्षेत्रमा हामीले विनियोजन गरेका छौँ। तर शिक्षामा मेयर साहब एउटा चिज विकसित देशको तपाईँले पक्का अब त हेर्न थाल्नुभयो, विकसित देशको उदाहरण हेर्नुभयो भने शिक्षामा कम्तीमा पनि 20% बजेट छुट्याउने चलन हुन्छ। तपाईँले त 17 पुर्याउनु भएको छ। हाम्रो सङ्घीय सरकारमा खै के मोहनी छ थाहा भएन या त्यहाँ के आउँछ थाहा भएन। शिक्षा मन्त्रालय अधिकांश बेलामा माओवादी केन्द्रले नै लिन्छ, तर बजेट चाहिँ 10%, 10.71, 10.811 भन्दा माथि जाँदैन। यो स्थिति चाहिँ सुधार्ने हो कि? सुधार्नै पर्छ त्यो पक्कै पनि। अर्को भरतपुरमा यति धेरै बजेट यति धेरै कार्यक्रम तपाईँले भन्नुभएको छ नि, महानगर आफ्नै अर्बभन्दा ठुलो बजेट हुँदैन, तर अर्बौंको कार्यक्रम गर्न सकेका चाहिँ फेरि पुष्पकमल दाहाल प्रचण्ड त्यहाँबाट चुनाव उठ्ने उनको छोरी मेयर भएर बजेट चाहिँ त्यसरी धेरै गएको हो। बजेट जे भए पनि भरतपुरले त एउटा फड्को मार्ने भयो नि त, काँचुली फेर्ने भयो नि त। भरतपुरवासी चितवनवासी जनताको जीवनस्तर त अलिकति माथि उठ्ने भयो नि। आखिर जनप्रतिनिधिले गर्ने यही त हो नि। सबै जनप्रतिनिधिले यसरी काम गर्नुपर्छ भन्नु न हजुरले। सबै जनप्रतिनिधिले यसरी नै रेणु दाहालले जस्तै गरी काम गर भनेर भन्नुहोस् न हजुरले। सबैको बुवा चाहिँ एउटा पार्टीको अध्यक्ष हुन्छ नि त, गर्नु पर्यो नि। म पनि त बुवा अध्यक्ष हुनुहुन्छ, नगरे नि हुन्थ्यो, निर्वाचित भइहाले सुखाले बसौँ भनेको भने त यसरी एकदम हुटुटी भएर काम नगरेको पनि त हुन्थ्यो होला। सामान्य ढङ्गले एउटा निरन्तरतामा गरे पनि त हुन्थ्यो होला। हिजोको एउटा परिपाटी अनुसार परम्परागत ढङ्गबाट होइन अरूले जसरी गरेका छन् त्यसरी गरेर आरामले चाहिँ बसेर एउटा सुविधामा रहेको भए पनि त हुन्थ्यो होला। म त बसिनँ त,
नलागिकन हुन्छ, दुःख नगरिकन हुन्छ र। तर बाबुराम भट्टराई अर्थमन्त्री हुनुभयो, गोर्खा 2 मा बजेट धेरै जाने, केपी ओली प्रधानमन्त्री हुनुभयो, झापामा मात्रै बजेट जाने, पुष्पकमल दाहालको हातमा हैन, पुष्पकमल दाहाल प्रचण्ड चितवनमा मात्रै जाने। हैन उहाँ के हुनुहुन्छ, राज्यको के ओहदामा हुनुहुन्छ र उहाँ? सबै प्रधानमन्त्री मै बनाउँछु भन्नुहुन्छ। हैन उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ र? बनाउने मान्छे रे क्या, उहाँ आफैले भने। उहाँ बनाउने मान्छे भए पनि आफू त हुनु भएको छैन नि त, आफू हुनु भएको छैन, अरूलाई बनाउनु भएको। त्यसकारण बजेट धेरै गयो होइन? होइन, त्यहाँ महानगरपालिका तर्फबाट पनि सक्रिय पहल भएकै हो। एउटा अभिभावक हामीले पाएका छौँ, हामीलाई गर्व छ, चितवनवासी हामीलाई गर्व छ, हामीले एउटा शीर्षस्थ नेतृत्व हामीले पाएका छौँ, चितवनवासी जनता एकदम खुसी हुनुहुन्छ। आखिर ठुलो नेता त चाहिँदो रहेछ भन्ने अनुभूति हिजोको एउटा परिपाटी छ त बाबा, छ नि त त्यो त हैन। त्यो कारणले गर्दाखेरि संस्कार हो, तर छ यसलाई मेटाउनु पर्छ, तर पनि सबैले यसरी काम गर्नुपर्छ। भरतपुर महानगरपालिकामा त्यसै त जाँदैन त, बजेट त्यसै जान्छ र त्यसै जान्थ्यो भनेदेखि त त्यसै जाने हुन्थ्यो भने ल, शीर्ष नेता हुने बित्तिकै जाने हुन्थ्यो भने हिजो सिरा जानुपर्ने, रोल्पामा जानुपर्ने, किर्तिपुरमा जानुपर्ने, अथाह बजेट उहाँले एकदम मनलाग्दी गरेको इतिहास छ र। उहाँले त त्यसरी गर्नुहुन्न। त्यहाँ कार्यान्वयन गर्ने छोरी थिएन नि त। अब छोरी अब त्यो त कार्यकर्ताहरू त थिए नि त, म पनि त कार्यकर्तै हुँ त, उहाँको कार्यकर्ता हुँ त, पहिलो त म उहाँको कार्यकर्ता हुँ। तपाईले त्यो 5 वर्षको कार्यकालमा तपाईलाई माछी काँडो घाटीमा जस्तो चाहिँ क्रिकेट रङ्गशाला भयो। क्रिकेट रङ्गशाला अलिकति हामीलाई एउटा चुनौतीको विषय बनेको छ, त्यति धेरै ठुलो अब त झन् चुनौती भयो। चुनौतीको विषय बन्थेन र बन्दैन, अहिले पनि बन्दैन। मैले भन्न खोजेको बजेटको अभावको कारणले गर्दाखेरि हामीलाई चुनौती होइन, क्रिकेट रङ्गशाला निर्माणलाई निरन्तरता दिनको लागि बजेटको चाहिँ अभावको कारणले चुनौती छैन। हामीले अहिले यति बेला ठ्याक्कै अहिले भन्दाखेरि चुनौती कहाँनिर हो भने धर्मसन्तोली फाउन्डेसनले अब कामलाई अगाडि बढाउन नसक्दाखेरि र हात छोडिदिनु भयो, महानगरपालिकालाई उहाँले बुझाइसक्नु भएको छ र बुझाइसकेपछि हामीले त्यसलाई अगाडि बढाउन पनि केही कठिनाइ थिएन कि बजेटको सुनिश्चित गरेर अगाडि बढ्न अरबौं अरू योजनाहरूमा बजेट गएको छ भने क्रिकेट रङ्गशाला देशको लागि देशको लागि आवश्यकता, खेलाडीको लागि आवश्यकता, देशको लागि आवश्यकता एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो नि त त्यो त होइन। त्यहाँ त अरू सबै खेल पनि हो, एउटा बहुद्देशीय हो हुँदाखेरि त्यो आवश्यकता। तर यहाँनिर के भयो भने ऋण जो छ नि 18 करोड ऋण देखाउनु भएको छ नि, आखिर हिजो हाम्रो त्यो सम्झौतामा पनि ऋणको कुरा थिएन कि, ऋण लगाएर गर्नुपर्ने थिएन, बाध्यता थिएन, तर उहाँले ऋण लाई गर्नुभयो। अब त्यो ऋण तिर्ने कसरी भन्ने कुराको सबभन्दा ठुलो चुनौती यहाँनिर खराब भयो। अब ऋण बोक्ने भन्दा पनि हामीले बोकेर महानगरपालिकाले तिर्ने हामीसँग त्यो क्षमता छैन। महानगरपालिकाले तिर्ने कानुनी हिसाबले पनि हामीलाई अहिले ठ्याक्कै त्यो अधिकार पनि छैन, हामीसँग त्यो बजेटको हिसाबले पनि हामी त्यति धेरै सक्षम पनि छैनौँ। यो हिसाबले हेर्दाखेरि थोरै हामीलाई अप्ठ्यारो परिस्थिति यहाँनिर आएको छ। अहिले ऋण नहुन्थ्यो भने यो योजना अगाडि बढिसक्थ्यो। अहिले सङ्घीय सरकारले बजेट छुट्याएको छ, प्रदेश सरकारले पनि बजेट क्रिकेट रङ्गशाला भनेर छुट्याएको छ, हामी महानगरपालिकाले पनि छुट्याउँछ। मेयरका रूपमा त्यो 18 करोड ऋण भइदिँदैन थियो भने, या किनभने त्यो त तपाईँको कार्यकालमा भयो होइन, तपाईँ त्यहाँ प्रत्यक्ष हुनुहुन्न थियो नि त, धर्मसुन्तली फाउन्डेसनसँग थियो, अब बल्ल तपाईँहरूसँग आयो। अरू बनाउने कुरा चाहिँ महानगर यसलाई बनाउन एकदम महानगर अरू बनाउन केही कठिनाइ छैन। महानगरपालिकालाई यत्र अरबका योजनाहरू अरू गएका छन् भने 2-3 अर्ब बजेट सुनिश्चित गर्ने कुरा अहिलेको सन्दर्भमा कुनै कठिनाइ थिएन, धेरै नै अनुकूल समय थियो। हिम्मत हाम्रो मेयरको है, यो एकदम धेरै नै अनुकूल समय छ। अब त्यही ऋणलाई कसरी चाहिँ यसलाई अब फरफारा गर्ने भन्ने कुरा चुनौतीको विषय यहाँनिर गठबन्धन रहिरह्यो भने त बजेट तपाईँको गएको गई त्यस्तो अब होइन। अब त्यति बेला केपी ओली होइन हामी अब सरकारमा हुँदाखेरि पनि त पार्टी अब एउटा चाहिँ अन्तर्विरोध भयो। अन्तर्विरोध हुँदाखेरि उहाँले अब सकेसम्म चितवनमा बजेट जान नदिनको लागि पनि धेरै भरमग्दुर प्रयास गर्नुभयो कि केपी ओलीले, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। त्यसका बावजुद पनि म त लागे गरे त आखिर त भयो त बाबा होइन। यत्तिकै त हुँदैन कि यत्तिकै जाने ओइरिने भन्ने कुरा त्यो सम्भव छैन, सक्रिय प्रयत्न नभइकन त्यो सम्भव छैन। हुन्थ्यो भने त्यसैभरि अन्त पनि त होइन, नेताहरू पनि हुनुहुन्छ, नेताका छोराछोरीहरू पनि अगाडि मेयर बन्न जाँदा र अहिले 5 वर्ष पछाडि दोस्रो पटक मेयर बन्दै गर्दा त्यति बेला त तपाईँलाई सकिन्छ र किन लिएर गएर बाले मलाई यहाँ हुँदै होला जस्तो भएको थियो होला है। अब अहिले त भावनै जोडिसक्यो। त्यस्तो भएको थिएन, अब गर्छु भनेर गएको थिएँ गर्छु तपाईँको लागि भन्ने कुरा नयाँ थियो नि। नयाँ अब त्यहाँको भूगोलको हिसाबले थियो। हुन त म त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, त्यहीँ पढेको बढेको पनि हो। 10 कक्षासम्म एसएलसीसम्म त्यहीँ दिएको। त्यसपछि अब भूमिगत भएपछि एकैचोटि मेयरको लागि उम्मेदवार बन्न गएँ। अब त्यो बिचमा त म कहिले प्रवासमा, कहिले रोल्पामा, कहिले काठमाडौँमा अब पार्टीमा जिम्मेवारी आफ्नो भूमिका निर्वाह गरेँ। तर अब भूगोलको हिसाबले, कार्यक्षेत्रको हिसाबले भन्दाखेरि चितवनमा त म लगभग 20-25 वर्षको अन्तरालमा बल्ल चितवनमा म गएँ। जाँदाखेरि 81 जाँदाखेरि एउटा बचपनमा भएको र अब एउटा अलिकति परिपक्व हुँदाखेरि जाँदाखेरि के न के अलिकति नयाँपन त भएन, पक्कै असहज पनि थियो परिस्थिति सबै चिजहरू। र पनि मेरो के थियो भने ममा इच्छा शक्ति थियो, फेरि
म गर्छु इमान्दारी त हुनु पर्यो इच्छा एउटा शक्ति चित्र हुनु हेर्नुभएको थियो पर्यो र मसँग सङ्कल्प पनि थियो यो चिज भएर गएपछि म सक्छु भन्ने कुरा ममा त्यो हिम्मत पनि थियो धेरै जसो मेयरहरू दोहोरिएका उम्मेदवारहरूले हारेका थिए हैन जस्तै नमुना नगरपालिका राम्रो काम गरेको मेयर स्याङ्जामा दिलीपजीलाई त्यही भन्ने थियो उहाँसम्मले पनि चुनाव हार्नु भएको थियो हैन तपाईँले चुनाव जित्नुभयो अबको 5 वर्षलाई काम चाहिँ कति बाँकी छ अब कामहरू बाँकी छ हिजोको कामको केही अपुरा छन् अधुरा छन् ती कामहरूलाई निरन्तरता दिएर सम्पन्न गर्नुपर्ने छ होइन अब महानगरपालिकाको रिङ रोडको योजनाहरू महानगरपालिकाको तटबन्धन नारायणीको सक्ने हो 5 वर्षमा रिङ रोड सक्ने हो 5 वर्षमा नारायणी तटबन्धन सक्ने हो त्यो सँगसँगै राप्ती तटबन्धन पनि अगाडि बढाउने हो 4.5 वर्ष पछाडि फेरि तपाईको मेरो अर्को अन्तर्वार्ता हुन्छ म जहाँ भए पनि हैन एकदम अब त्यो सक्ने हो नारायणी तटबन्धन सकेर राप्ती तटबन्धन एक नमुना विद्यालय बनाउने हो त्यो त प्रक्रिया अगाडि बढिसकेको छ विगत 5 वर्षमा अगाडि बढिसकेको छ एक नमुना विद्यालय अब सिटी हल त कुरै गर्न सिटी हल सम्पन्न गर्ने हो तटबन्धनको योजना सम्पन्न गर्ने हो क्रिकेट रङ्गशाला सम्पन्न गर्ने हो महानगरपालिकाको प्रशासनिक भवनहरू सम्पन्न गर्ने हो त्यसपछि गएर फुसको छाना रहित घर फुसको छाना रहित त अहिले नै हामीले लगभग सम्पन्न भइसकेको छ महानगरपालिका भित्र अबको 5 वर्ष भित्रमा कुनै पनि फुसको छानाको अबको 2 वर्ष भित्र रहँदैन 2 वर्ष भित्र हजुर त्यो सँगसँगै अब महानगरपालिकाको पिच नगरिएका सडक हुँदैन मुख्य सडकहरू पिच नगरेका हुँदैनन् मुख्य सडकहरू 100% म भन्छु खाल्डो त हुँदैन अहिले नै लगभग छैन भन्दा नि हुन्छ अलिकति निर्माण व्यवसायको ढिला सुस्तीले गर्दाखेरि कामहरू अल्पत्र छन् हैन यो निर्माण व्यवसायीहरूको काममा एकदम व्यथित छ लापरवाही छ त्यो कारणले गर्दाखेरि अझै पनि कामहरू अधुरा छन् हैन ठेकेदारहरूलाई चाहिँ तपाईहरु अलि भन्न सक्नुहुन्छ ठेकेदारहरुसँग त्यस्तो राम्रो सम्बन्ध हैन म त बाँकी पटक निर्माण व्यवसायीहरूलाई महानगरपालिकामा बोलाउने मिटिङहरू राख्ने खबरदारीहरू गर्ने उहाँहरूलाई के असहज छ त्यो असहजताहरूलाई हैन अब गाँठाहरू फुकाउने असहजताहरू प्रदान गर्ने सन्दर्भमा म कहीँ पनि चुकेको छैन अरू कुरा एयरपोर्टको कुरा पनि अब प्रक्रिया अगाडि बढेको छ प्रस्ताव हामीले पर्यटन मन्त्रालयमा पेश गरेका छौँ त्यो कुरा पनि अब के छ भने जग्गा त्यो विस्तारको लागि अब नेपाली सेना र महानगरपालिका र के अरे पर्यटन मन्त्रालयको बीचमा हामीले पटक छलफल गरेर त्यो प्रक्रिया अगाडि बढिसकेको छ अब त्यसलाई पनि अब क्याबिनेटबाट नीतिगत निर्णय गर्नुपर्ने छ त्यो घोडा प्रजनन केन्द्रलाई अर्को ठाउँमा सिफ्ट गरेपछि अहिले ठुलो जग्गा पनि चाहिँदैन भन्ने कुराहरू छ नागरिक उड्डयन प्राधिकरणले होइन धेरै ठुलो पनि चाहिएन हामीलाई टोटल त्यहाँको चाहिँ सेनाको ब्यारेकै सिफ्ट गर्नुपर्छ भन्ने पनि होइन हामीलाई 3 देखि 4 बिघा जग्गा भए हुन्छ भन्ने कुराहरू छ त्यो प्रोसेसमा हामी अगाडि बढिसकेका छौँ प्रधानमन्त्रीज्यूसँग यो कुरामा हाम्रो छलफल भइसकेको छ अब प्रधानमन्त्रीज्यू अब पूर्व प्रधानमन्त्री बुवा सहित होइन अनि त्यसपछि गएर प्रधान सेनापति सहित बसेर नीतिगत हिसाबले घोडा प्रजनन केन्द्रलाई अर्को हामीले ठाउँ पनि दिइसकेका छौँ महानगरपालिकाको तर्फबाट त्यो जग्गामा घोडा प्रजनन केन्द्रलाई त्यहाँ सिफ्ट गर्ने र त्यहाँ एयरपोर्ट विस्तार गर्ने अब प्रक्रिया अगाडि बढेको छ यो प्रधानमन्त्रीज्यूलाई त तपाईले केही भन्नै परेन नि यति राम्रो काम गरेको मान्छेलाई किन हराउने कसरी हराउने होला भनेर बिचारा त्यत्रो उहाँले चिन्ता व्यक्त गर्नुभएको थियो तपाईले त जे योजना लगाए पास भइहाल्छ त्यस्तो पनि होइन नि म के नजायज योजना लादिन नि त जायज योजना लाँदाखेरि त हैन नगर्नु पर्ने के कारण छ हैन अब त मैले जनताको हितमा मैले काम गरेको छु र जनताको पक्षमा नगरेको भएदेखि अब म सक्रिय भएर नलागेको भएदेखि म सक्रिय भएर लागेको छु जनताको पक्षमा जनताको हितमा मानवहरूको हितमा काम गरेको छु भने कसले नकार्न मिल्छ र त्यहाँनिर तर एउटा प्रश्न यस्तो पनि बन्छ तपाईले जनताकै पक्षमा 5 वर्ष काम गरेको त्यो त अहिले पुष्टि पनि भयो तर तपाईँ गठबन्धन नभइकन उठेको भए आज तपाईँसँग मेरो अन्तर्वार्ता हुन सक्थ्यो म त गठबन्धन नभए एक्लै पनि लड्छु भनेकै थिएँ पार्टीमा लड्नु र जित्नु त फरक कुरा हो अनि जित्न किन नसक्ने थियो त नि अब जनताले त अब काम यदि जनताले हैन कामको आधारमा मूल्याङ्कन गर्ने हो भने काम राम्रो गरेको छ भने जनताले ठान्नु भएको हो भनेदेखि हैन यो मेयरले भ्रष्टाचार गरेको छैन कुनै कमिसनको लोभमा फसेको छैन एकदम इमानदारीपूर्ण ढङ्गले अहोरात्र हैन विकासको काममा तल्लीन भएर लागेको छ त्यत्रो कोभिडको महामारीको बीचमा पनि एउटा महिला मेयर भइकन पनि कुनै पुरुष भन्दा हैन मतलब कि अहिलेको सामाजिक एउटा महिला र पुरुषमा हामी फेरि विभेद गर्ने मैले त्यो विभेद गर्न खोजेको हैन मेरो आफूमा त्यो सोच छँदै छैन हामी त तपाईलाई नेत्री भनिरहेको छैन नेता भनिरहेको म त त्यो भेदभावको विरुद्ध लडेर आएको हो नि त ममा त्यो छैन के तर अहिलेको सामाजिक एउटा परिवेशमा त्यो खालको चिन्तन छ नि त भन्न खोजेको यसरी भन्ने गरिन्छ हैन एउटा महिला भइकन पनि यसरी गरेको छ भन्ने खालको जनताको जो मनोविज्ञान थियो त्यो सबै हेर्दाखेरि म एक्लै पनि चुनाव लड्छु नि त के भयो त म आफ्नो परीक्षण गर्छु त्यसै बुवा धेरै आत्या हो म चाहिँ जनताको पनि परीक्षण गर्छु नि त जनताले अब त फेरि एकचोटि एक कार्यकाल हुनैपर्छ भनेर भन्ने अनि भोट नहाल्ने यो त हुनु भएन के छ त जनताको पनि त म परीक्षण गर्छु मेरो पनि परीक्षण गर्छु एकचोटि म म विकासकै कुरा गर्छु
तपाईँको महानगरपालिकामा धाराको पानी, शुद्ध पानी त भन्दिनँ म, काठमाडौँमा पानीमै हैजाको जीवाणु भेटियो भन्ने छ, शुद्ध पानी भन्दिनँ। पिउने पानी चाहिँ तपाईँको महानगरपालिकामा सबैले पाउँछन्? एकदम अघि पनि मैले भनिसकेँ, महानगरपालिकामा झन्डै 4.25 अर्बका खानेपानी आयोजनाहरू अगाडि बढेका छन्। भरतपुर कहिलेबाट धाराको पानी खान पाउँछन् महानगरका? अबको 2 वर्षभित्र महानगरपालिकाका 29 वडाका महानगरवासी जनसमुदायहरूले स्वच्छ सर्वसुलभ खानेपानी पाउने अवस्थाको ग्यारेन्टी हुन्छ, त्यो उपलब्धता हुन्छ। स्वच्छ पनि हुन्छ नि त, स्वच्छै हुन्छ नि त। अब सरकारी अब खानेपानी एउटा आयोजना। एउटा बडो पेचिलो समस्या छ नि, तपाईँ कहाँ कति छ सोध्न खोजेको। काठमाडौँ महानगरपालिकामा त मेयर साहबको प्रतिबद्धता छ, टिभीमा पनि बोल्दिनँ, अन्तर्वार्ता पनि दिन्न, माला पनि लाउन्न, खादा पनि लाउन्न, जहिलेसम्म फोहोरको व्यवस्थापन गर्दिनँ भन्नुभएको छ। हाम्रो शुभकामना छ होइन। तपाईँ कहाँ चाहिँ फोहोर व्यवस्थापनको समस्या, किनभने सहर जति बढ्दै गयो यो पेचिलो छ समस्या छ। भरतपुरमा पनि फोहोरको समस्याहरू छ, चुनौती छ नै। हामीले अहिले भरतपुरको लागि अबको हाम्रो कार्यभार भनेको, प्राथमिकताको योजना भनेको चाहिँ अब यो दिगो ढङ्गले फोहोर व्यवस्थापन गर्ने पहिलो प्राथमिकता हामीले राखेका छौँ। कोरियन सरकारसँग G2G सम्झौता पनि गरेका छौँ र उहाँहरूले अलिकति कोभिडको कारणले गर्दाखेरि फेरि अर्को भेरिएन्ट आयो भनेर पनि अहिले अलिकति ढिला भयो भन्ने छ। अब आउने अगस्त महिनामा हामी द्विपक्षीय सम्झौता गर्छौँ भनेर उहाँहरूले अब एउटा डेट पनि दिइसक्नु भएको छ। त्यहाँसम्म हामी पर्खेका छौँ। कोरियन सरकारको 100% अनुदानमा त्यो बन्दैछ। एउटा दिगो ढङ्गले फोहोर व्यवस्थापन, तपाईँहरूले फोहोरको व्यवस्थापन गर्दा सामान्य सुरुको खाकामा त्यसलाई छुट्याएर गर्ने कि एकैचोटि गर्ने? त्यसलाई छुट्याएरै गर्ने, वर्गीकरण गर्ने, घरबाटै स्रोतबाट नै अब फोहोरको वर्गीकरण गर्ने र वर्गीकरण गरेर त्यो ढङ्गले अब चाहिँ त्यसको फोहोरको व्यवस्थापन गर्ने र त्यसलाई अब फेरि अब रिसाइक्लिङ गरेर चाहिँ अब मल उत्पादन गर्ने, अब ग्यास उत्पादन गर्ने। गाउँ क्षेत्र पनि छ, ठाउँ पनि छ। हामीसँग फोहोर व्यवस्थापनको लागि झन्डै 16 बिघा जग्गा हामीले फोहोर व्यवस्थापनको लागि भनेरै हामीले छुट्याएका छौँ। हामीसँग जग्गा एकदमै फोहोर व्यवस्थापनको लागि अलरेडी हामीसँग त्यो उपलब्ध छ र अब त्यही कोरियन सरकारको कारणले गर्दाखेरि थोरै ढिला भएको हामीले अब दिगो ढङ्गले भरपर्दो र अब दीर्घकालीन समाधानको दिशातर्फ हामी अगाडि बढ्दैछौँ फोहोर व्यवस्थापनको कुरा गर्दाखेरि। अर्को कुरो महानगरपालिकामा ठुलो समस्याको रूपमा रहेको महानगरपालिकामा चाहिँ यो ड्रेनको होइन, सिवरेज ड्रेनको चाहिँ अलिकति चुनौती छ। डुबानको समस्याहरू हुने गर्छ। ढल निकासको पनि त्यो चिजलाई पनि महानगरपालिकाले एकदम प्राथमिकतामा राखेको छ। अहिले नै सङ्घीय सरकारमा 7वटा सहरहरूमा दिगो ढङ्गले यो ढल व्यवस्थापन गर्नका लागि भनेर होइन, अब त्यो छनौटमा महानगरपालिका मध्ये भरतपुर महानगरपालिका छनौटमा परेर अहिले कन्सल्ट्यान्टहरू त्यहाँ गएर सर्वे गरिराखेको अवस्था छ। सिङ्गो महानगरपालिकाको ढल व्यवस्थापनको लागि पनि अब लगभग प्रक्रिया अगाडि बढिसकेको छ। भोलिको दिनमा लगभग 5 वर्षभित्र यो ढल व्यवस्थापन दिगो ढङ्गले महानगरपालिकाको यो डुबानको समस्या, यो सिवरेज ढलको पनि समस्यालाई हामी अब दिगो ढङ्गले समाधान गर्दैछौँ। एकदमै त्यो छ। अर्को महानगरपालिका एउटा स्मार्ट सिटी मास्टर प्लानको योजना अनुसार हामी अगाडि बढाएका छौँ। त्यहाँ जानु अगाडि एउटा प्रश्न सोध्छु। म विद्यार्थी, तपाईँ टिचर है। यो स्मार्ट सिटी भने चाहिँ के रहेछ? अब स्मार्ट सिटी भनेको सबै हिसाबले स्मार्ट हुनु पर्यो। स्मार्ट पूर्वाधार, स्मार्ट अर्थतन्त्र। धेरैचोटि सुन्छु कि स्मार्ट सिटी भने सबै हिसाबले अब साधन स्रोत सुविधा सम्पन्न एउटा सहर भनेको जति कुरा बनाइदिनुस् त आफै स्मार्ट हुन्छ क्या। स्मार्ट नागरिक पनि हुनु पर्यो। फेरि नागरिक व्यवस्थापन होस्, पानीको व्यवस्थापन होस्, फोहोरको व्यवस्थापन होस्, यातायातको व्यवस्थापन गरिदिनुहोस्, भत्किन साथ सडक बनाइदिने व्यवस्था गरिदिनुहोस्, धुलो नउड्ने व्यवस्था गरिदिनुहोस्, रुख रोपिदिनुहोस् होइन, त्यो आफै स्मार्ट हुन्छ क्या। त्यही त हो नि स्मार्ट सिटी भनेकै, त्यही त हो नि। स्मार्ट सिटीका जे प्रावधानहरू छन् यही त हो। हजुरले भन्नुभएका विषयवस्तुहरू यिनै हुन्। एउटा महानगरपालिका बन्नका लागि चाहिने जे चाहिँ अब आवश्यकताहरू छन्, सूचकाङ्कहरू छन्, यता महानगरपालिका बन्नका लागि महानगरपालिकाभित्र होइन एउटा चाहिँ रङ्गशाला। अहिले त त्यो पहिरो झर्ने ठाउँ पनि तपाईँको 29 नम्बर वडा होला जस्तो लाग्छ। एउटा वडा छ, पहाडी वडा छ, अब पहिरो झर्छ। त्यसलाई पनि महानगरपालिका त्यो त हो नि त। स्मार्ट त बनाउनै पर्यो। त्यो त हाम्रो लागि गहना हो। 29 नम्बर वडा त्यो जो पहाड छ त्यो भरतपुर महानगरपालिकाको एउटा गहना हो। भोलिको ढङ्गले एउटा ठुलो एउटा त्यसको भविष्य छ। एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गएको छु। किन नजाने? आफ्नो चाहिँ निर्वाचन क्षेत्र, आफ्नो पालिका नजाने कुरै हुँदैन। त्यहाँनिर अहिले पूर्वाधारका योजनाहरू, पर्यटकीय पूर्वाधारका योजनाहरू अगाडि बढेका छन्। त्यो ठाउँमा खानेपानी अभावको कारणले गर्दाखेरि गएको 5 वर्षमा त्यहाँका जनता, म पहिलो कार्यकालमा निर्वाचित हुने बित्तिकै त्यहाँको नागरिकहरू
अर्को सबभन्दा टर्कार हो एउटा आवश्यकता समस्याको रूपमा रहेको खानेपानीको समस्या थियो। खानेपानी एउटा काकाकुलको अवस्था थियो, खानेपानी थिएन। पर कहाँनिर मुहान छ, मुहानमा गएर कचौराले होइन उगाउँदै ग्यालिन भर्दै पानी ओसार्नु पर्ने बाध्यता थियो 29 नम्बर वडामा। तपाईँले बुझ्न सक्नुहुन्छ। देखेको मैले आफ्नो आँखाले प्रत्यक्ष देखेको। त्यो देखेपछि त्यहाँको जनमानसहरूसँग अब प्रत्यक्ष संवाद हुँदाखेरि कार्यक्रममा जाँदाखेरि उहाँले त्यो आवश्यकता महसुस गर्नुभयो र ध्यानाकर्षण गर्नुभयो। मैले आफ्नै कार्यकालमा 2वटा खानेपानी आयोजनाहरू त्यो ठाउँमा एउटा वडामा 29 नम्बर वडामा त्यो पहाडी एरियामा चाहिँ यो 29 नम्बर भनेको म हाम्रा दर्शकलाई सजिलो होस् भनेर भन्छु, मुगली नारायणगढ जुन सडक चौकी डाँडा भन्छ, बीचबाट झन्डै कविलास भन्छ, कविलास भनेर विगतको कविलास गाविस भनेर चिनिन्छ। त्यो वडामा खानेपानीको निकै ठुलो एउटा समस्या थियो। गएको 5 वर्षमा हामीले त्यो एउटा वडामा मात्रै 2वटा खानेपानी आयोजनाहरू, एउटा ढोडेनी खानेपानी आयोजना, अर्को चौकी डाँडा खानेपानी आयोजना भनेर 2वटा खानेपानी आयोजना अगाडि बढ्यो। अहिले त्यो सञ्चालनमा आइसकेको छ। चौकी डाँडाका सबै नागरिकहरूले अहिले खानेपानी शुद्ध अब सर्वसुलभ भनौँ सरकारी खानेपानी उहाँहरूले प्राप्त गर्नुभएको छ हैन। यो हिसाबले हेर्दाखेरि त्यो वडा भनेको हाम्रो लागि भोलिको हिसाबले एउटा पर्यटकीय गन्तव्य। अहिले त्यहाँनिर यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको कारणले गर्दाखेरि त्यहाँको यो के अरे प्याराग्लाइडिङ जो छ त्यहाँ रहन नसक्ने भएको कारणले गर्दाखेरि अब कहाँ हो त भन्दाखेरि अर्को सम्भाव्यता अध्ययन गर्दै उहाँहरू भरतपुरमा पनि आउनुभयो। त्यही चौकी डाँडादेखि त्यो एकदमै अब त्यो एकदम अब व्यवहारिक छ त्यो एकदमै त्यहाँ हुनसक्छ भनेर उहाँहरूले सम्भाव्यता अध्ययन पनि गरिसक्नु भएको छ। त्यो प्रस्ताव महानगरपालिकामा पनि ल्याउनु भएको छ। त्यो हिसाबले अहिले नै गएको 5 वर्षमा महानगरपालिकाले त्यहाँ भ्यू पोइन्ट पनि बनाएको छ। भ्यू पोइन्ट त्यहाँनिर हेर्दाखेरि भ्यू टावर एन्ड भ्यू पोइन्ट हामीले बनाएका छौँ। अब तपाईँहरू त रोल्पा रुकुमदेखि तपाईँको पूर्व अध्यक्षले झापासम्म भ्यू टावर बनाएको पूर्व अध्यक्ष भन्नुहुन्छ नेकपाको पूर्व अध्यक्ष उहाँले त अब त्यो त्यहाँ सबैले देखेको कुरा हो। अब मैले भन्न खोजेको पनि बनाउनु भएको छ रुकुममा रोल्पामा त्यहाँका जनप्रतिनिधिहरूले बनाउनु भयो होला। अब त्यहाँ अब त्यही त थियो हिजोको परिपाटी के थियो भने अब विकास भनेको करोड पैसा त्यस्तो चिजमा चाहिँ खर्च नगरेको भए हुन्थ्यो। तपाईँले बनाए चाहिँ भ्यू पोइन्ट मात्रै हो होइन? त्यो पनि के छ भने अब त्यहाँका जनप्रतिनिधिहरूले के गर्ने भन्दाखेरि भ्यू पोइन्ट भनेर अब सुरुकै वर्षमा त्यो प्रस्ताव लिएर आउनुभयो। वडामा जाने वडा स्तरीय बजेट जो छ नगरबाट जाने बजेटमा उहाँहरूले त्यो प्रस्ताव गरेर ल्याइसके पछाडि त्यसलाई हामीले अब समग्र त्यति बेला अब ध्यान दिएनौँ। अहिलेको हुन्थ्यो भनेदेखि त्यो गर्न दिइन्थेन होला। त्यति बेला सुरुको चरणमा अलिकति त्यो बन्न पुग्यो। त्यहाँनिर चौकी डाँडामा गएर हेर्दाखेरि माथि पनि जुन तल पनि जुन रातिमा भनेर भन्ने गर्नुहुन्थ्यो कि त्यहाँका वडावासी समुदायले के रहेछ माथि पनि जुन तल पनि रातको समयमा भन्दाखेरि माथि पनि जुन आकाशमा जुन तल हेर्दा भरतपुर महानगरपालिका देखिने अनि झलमल्ल बलेको देखिने यस्तो सुन्दर एउटा रमणीय ठाउँ हजुर त्यो खालको ठाउँको रूपमा छ हाम्रो 29 नम्बर वडा। त्यसको भविष्य भोलि राम्रो छ। महानगरपालिकाले पनि अब सबै आवश्यकताहरूलाई लगभग तपाईँको भविष्यको विषयमा चाहिँ के भन्दा रहेछन् भने खास गरी अब यसलाई कतिपय मान्छेले नकारात्मक टिप्पणी गरे होइन, शब्द नै त्यस्तो प्रयोग गरेर भरतपुरमा 2 चोटि महारानी मेयर अब त्यसपछि सांसद पनि खोज्न जानु पर्दैन चितवनमा भन्थे। अब तपाईँ चितवनको यति धेरै जान्ने भइसक्नुभयो, राजनीति त त्यतैतिर अगाडि बढिरहन्छ। महारानीमा कसरी महारानी मैले गरेको छैन सामाजिक महारानीमा कसरी गरेको भनेको म एउटा नागरिक सामान्य अरु नागरिक नै हुन्छ भने महारानी हैन महारानी भनेर त्यो चाहिँ उपमा मलाई दिनुपर्ने छ र? त्यो नलिनुस् न। हिजोको दरबारको महारानी कुरा नगर्नु। म दरबारको महारानी हो र? म त जनताको रानी महारानी भन्नुस् न त। दरबारको होइन नि जनताका मैले दरबारको महारानी भनेको छैन। तपाईँ दरबार सम्झाइरहनु भएको छ। तपाईँलाई जे गरिरहनु भएको छ जनताका पक्षमा राम्रो गर्नु होला। युवाहरूले गर्छन् भन्ने कुरा प्रमाणित गर्नु होला। तपाईँलाई शुभकामना। एकदम म त्यही एउटा सोचका साथ अगाडि बढेको छु। स्वार्थ नराख्ने, कुनै पनि लोभमा नफस्ने होइन। अब महानगरपालिका विकासमा मात्रै होइन कि आर्थिक एउटा सुशासनमा पनि अब्बल हुने होइन। एउटा पारदर्शिता मितव्ययता जनताप्रति उत्तरदायी भएर काम गर्ने एउटा महानगरपालिकाको रूपमा, विकासमा पनि एउटा अब्बल महानगरपालिकाको रूपमा र जनप्रतिनिधिले यसरी काम गर्नुपर्छ भन्ने कुरा एउटा सन्देश होइन एउटा सन्देश दिने एउटा महानगरपालिका एउटा रोल मोडेलको रूपमा पनि होस् भन्ने मैले चाहना राखेको छु। र त्यही हिसाबले भरतपुर महानगरपालिकाको एउटा योजनाहरू अगाडि बढेका छन्। एउटा स्मार्ट सहरको रूपमा भरतपुर अगाडि बढिसकेको छ। अहिले हामी एउटा उत्पादन र रोजगारीलाई जोड दिन खोजिएको छ। बेरोजगार हुन नपरोस् भनेर पनि अहिले हामी अब पूर्वाधार सँगसँगै रोजगारी सिर्जना गर्ने र उत्पादनलाई जोड दिने भनेर पनि हामी अगाडि बढ्दैछौँ। महानगरपालिकामा सबै हिसाबले अब यी सबै कामहरू सम्पन्न हुँदाखेरि साँच्चै भरतपुर एउटा गर्व गर्न लायक सहर बन्छ भन्ने मलाई लागेको छ। सबै विषयवस्तुहरू सिङ्गो भरतपुर महानगरपालिकाको समग्र देशको पनि जल्दो बल्दो विषयवस्तुहरूका सन्दर्भमा आम देशवासी र भरतपुरवासी जनसमुदायलाई राख्ने एउटा अवसर यहाँले दिनुभयो। हिमालय टेलिभिजन लगायत
अब यहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। रेणु दाहाल आज 100 प्रश्नमा हामीसँग हुनुहुन्थ्यो। खास गरी दाहाल परिवार, पुष्पकमल दाहाल भन्नासाथ दाहाल परिवारको नाम आउँछ। पूर्व प्रधानमन्त्री, माओवादी केन्द्रका अध्यक्ष, उहाँसँग जोडिएर रेणु दाहाल आफैमा राजनीतिको एउटा उम्दा पात्रका रूपमा विगत लामो समयदेखि क्रियाशील हुनुहुन्छ। पछिल्लो पटक उम्दा महानगरपालिकाका रूपमा भरतपुरले जो पहिचान बनाउँदैछ र सम्भावनाको एउटा केन्द्रका रूपमा अघि बढ्दैछ, त्यसको 2 पटक नेतृत्वमा उहाँ हुनुहुन्छ। यी सबै विषय जोडेर आज हामीले 100 प्रश्न प्रस्तुत गर्यौं। कार्यक्रम यही सकिन्छ। नमस्कार। हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।